दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई यस डीएन तयारी यूट्यूब च्यानलमा। दर्शकवृन्द हिजो अघि जस्तै आज फेरि तपाईहरुको माझमा हामीले लिएर आएका छौं एउटा नयाँ विज्ञापन। हजुर, यो विज्ञापन भने खास गरी एउटा संस्थाको रहेको छ, मनाराम हिमालयन ह्यान्डिक्राफ्ट। यसमा करिब 72 अथवा 70 भन्दा धेरै मागपत्र संख्याहरु रहेको छ र यो भिडियो भनेको तपाईहरुको जानकारी को लागि म बनाएको छु। यस भिडियोले अन्यथा नलिनु होला र यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले आफ्नो स्क्रिनमा तपाईहरुले म यस विज्ञापनमा कति वटा माग पद संख्या रहेको छ र कुन पदको लागि छ भन्ने बारे म देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ जेनरल म्यानेजर्स 3 वटा, प्रोडक्सन म्यानेजर्स 3 वटा, वेयर हाउस एन्ड इन्भेन्टरी म्यानेजर्स 3 टा, मार्केटिङ म्यानेजर 2 वटा, ह्युमन रिसोर्स म्यानेजर 2 वटा, सेल्स म्यानेजर 2 वटा, क्वालिटी कन्ट्रोल म्यानेजर्स 3 जना, प्रोडक्सन सुपरभाइजर 5 जना, क्वालिटी कन्ट्रोल एसोसिएट्स 4 जना, प्रोडक्सन स्टाफ 30 जना। हेर्नुहोस् कति धेरै रहेको छ। कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ 3 जना, सेल्स लीड 3 जना, ड्राइभर 3 जना, ड्राइभर को पनि खुले छ, नेटवर्क एन्ड कम्प्युटर सिस्टम एडमिन को लागि 1 जना, बैकएन्ड डेभलपर 1 जना, सफ्टवेयर डेभलपर 1 जना, सी स्विट एक्जिक्युटिभ एसिस्टेन्ट्स 3 जना, एडमिनिस्ट्रेटर्स 2 जना र साइड म्यानेजरमा 2 जना। भन्दाखेरि यति धेरै ठुलो संख्यामा विज्ञापन खोलेको छ र हरेक किसिमको पदको लागि खोलेछ। यदि तपाईं इच्छुक हुनुहुन्छ र तपाईसँग योग्यता छ, यसमा खास त योग्यता दिएको छैन, योग्यता माग गरेको छैन कति चाहिन्छ भनेर। तर यदि तपाई इच्छुक हुनुहुन्छ भने यसो कम्पनीमा सम्पर्क गर्नुहोस् र अथवा तपाईको एउटा इमेल दिएको छ, त्यो इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ के चाहियो। तर के दिएको छ भने लोकेसन बिर्तामोड, झापा, गोदक, इलाम, बालुवाटार, काठमाडौँ। Interested and eligible candidates are requested to forward their updated CV to admin@manaram.group। भन्दाखेरि के हो भने तपाईले आफ्नो CV बनाएर के क्वालिफिकेसन छ, के छ, यदि तपाई इच्छुक हुनुहुन्छ कुन पदको लागि, त्यो पुरै डिटेल भनेको एउटा CV बनाएर तपाईले यो इमेलमा पठाउन सक्नुहुन्छ। अनि साथीहरु, खास मेरो काम भनेको तपाईहरुलाई यो विज्ञापनबारे जानकारी गराउनु थियो, म गराइसकेँ। अब कसरी गर्ने हो, के गर्ने हो, तपाईहरुले आफै हेर्नु होला। अब यो भिडियोबाट म अब बिदा लिन चाहन्छु। हस्त धन्यवाद। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।